लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। मित्र राष्ट्र चीनसँगको पारवहन सुविधाको उपयोग गरी चिनिया बन्दरगाहहरूबाट तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिनेछ। भ्रष्टाचार, अनियमितता, सरकारी सम्पत्तिको अनधिकृत प्रयोग, अपचलन तथा दोहन गर्ने जुनसुकै व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। 1829 साना तथा घरेलु उद्योगहरू स्थापना भएका छन्। काठको आन्तरिक उत्पादनमा वृद्धि भई काठको आयात 20% घटेको छ। वन व्यवस्थापनमा समुदायको भूमिकामा वृद्धि भई 40% राष्ट्रिय वन समुदायद्वारा व्यवस्थापन भइरहेको छ। वन र जैविक विविधता संरक्षण र विकासलाई सरकारले उच्च महत्त्व दिएको छ। 2 वर्षको अवधिमा करिब 4 करोड बिरुवा उत्पादन गरी कृषकहरूलाई समेत वितरण गरिएको छ। सरकारी स्तरबाट करिब 7,000 हेक्टर जमिनमा वृक्षारोपण गरिएको छ। 50 लाख फलफुलका बिरुवा रोपिएका छन्। आगामी वर्ष सरकारले भूधरातल तथा जलवायु अनुकूल वृक्षारोपण, वन विकास र वनको बहु उपयोग गर्ने गरी वन क्षेत्रका कार्यक्रमहरू सञ्चालन गर्नेछ। जमिनको बहु उपयोग, आय आर्जन तथा जीविकोपार्जन सुधार र वातावरण संरक्षणमा योगदान पुग्ने गरी कृषि वनको विस्तार गरिनेछ। सबै प्रदेशमा कम्तीमा 1 नमुना कृषि वन विकास कार्यक्रम कार्यान्वयन गरिनेछ। वनलाई प्राकृतिक वन, आरक्षित वा संरक्षित वन, सामुदायिक वन, लगाइएका सार्वजनिक वन, निजी वन र कृषि वन लगायतका क्षेत्रहरूमा विभक्त गरी दिगो वैज्ञानिक वन व्यवस्थापन र वन्यजन्य उद्यम विकास गर्न समृद्धिको लागि वन कार्यक्रम कार्यान्वयन गरिनेछ। वनजन्य उद्योग विकास तथा प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण गरी निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूले प्रयोग गरेका वन क्षेत्रको क्षतिपूर्ति स्वरूप सार्वजनिक प्रति जग्गा, झाडी बुट्यान क्षेत्र र वन नभएका स्थानीय तहमा जग्गाको उपलब्धता र उपयुक्तता अनुसार उपयोगी वृक्ष रोपिनेछ। उच्च हिमाल, पहाड, खोज, समथर भूभाग लगायत देशका विभिन्न भागमा सम्भाव्य जडीबुटीको व्यावसायिक खेती गर्न प्रोत्साहन गरिनेछ। सबै प्रदेशहरूमा जडीबुटी प्रशोधन उद्योगका पूर्वाधार विकास गरिनेछ। नेपाली जडीबुटीको विशिष्ट ब्रान्डिङ गरी निर्यात समेत गरिनेछ। राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षण क्षेत्र, राराताल, फेवाताल लगायत रामसागरमा सूचीकृत तालहरू एवं वनस्पति उद्यानको संरक्षण, विकास र प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धन, संरक्षण, शिक्षा, वैज्ञानिक अनुसन्धान र वनस्पतिको परस्थानीय संरक्षणका लागि बृहत वनस्पति उद्यानको स्थापना र विकास गरिनेछ।
सरकारले चुरे क्षेत्रको अनुचित दोहन पूर्ण रूपमा रोक्नेछ। संरक्षणमा संलग्न निकायहरूको अनुभव समेत उपयोग गरी चुरे क्षेत्रको संरक्षण र सम्वर्धनका कार्यहरू समन्वयात्मक, प्रभावकारी र दिगो रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्ष राष्ट्रपति चुरे क्षेत्र संरक्षण कार्यक्रमको नीतिगत, कानुनी र संस्थागत सुधारसहित पुनः संरचना गरिनेछ। देशभर 29 स्थानमा वायु प्रदूषण मापन केन्द्र स्थापना गरिएको छ। आगामी वर्ष मुख्य शहरहरूमा वायु, ध्वनि, जल प्रदूषण नियन्त्रणको क्षेत्रगत कार्ययोजना तथा मापदण्ड कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन तथा उत्थानशील व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश तथा स्थानीय तहमा नमुना जलवायु परिवर्तन अनुकूलन कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। पानीको मुख्य स्रोतको रूपमा रहेको हिमालय संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। हिमताल र हिम नदीको संरक्षण गरी जल उत्पन्न प्रकोप नियन्त्रण र नदी प्रणाली लगायत जल स्रोतको संरक्षण गरिनेछ। हिमालको सरसफाई कार्यलाई निरन्तरता दिइनेछ। जैविक विविधताको संरक्षण एवं प्रवर्धनको कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण र विकास बीच सन्तुलन कायम हुने गरी विकास कार्यक्रम तथा आयोजना सञ्चालन गरिनेछ। सरकारले स्वच्छ नेपाल अभियान सञ्चालन गर्नेछ। प्रदेश र स्थानीय तहको सहभागितामा काठमाडौँ उपत्यका, महानगरहरू र प्रदेश राजधानीहरूलाई हरित सहरमा रूपान्तरण गर्न शहरी वृक्षारोपणलाई व्यापक बनाइनेछ। फोहोर मैला प्रशोधनमा आधुनिक प्रविधि प्रयोग गरिनेछ। राजमार्गको निश्चित दूरीमा खानेपानी, शौचालय र अन्य सुविधासहितको सेवा केन्द्र सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। जग्गा नापजाजका बाँकी कार्यहरू सम्पन्न गरिनेछ। भू उपयोग सम्बन्धी कानुन बमोजिम जग्गा वर्गीकरण गर्ने कार्यलाई तीव्रता दिइनेछ। भूमिको वर्गीकरणका आधारमा भूमि उपयोग गर्ने नीतिगत र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिनेछ। कृषि योग्य भूमिको संरक्षणका लागि सम्पूर्ण जग्गाको वर्गीकरण, कृषि योग्य जग्गाको संरक्षण अभियान सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्रै सबै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटाबेस तयार गरिनेछ। परम्परागत जग्गा प्रशासनलाई आधुनिक डिजिटल प्रणालीमा रूपान्तरण गर्ने सरकारको अठोट रहेको छ। देशभरका 108 मालपोत कार्यालयहरूबाट सूचना प्रविधिमा आधारित घर जग्गा रजिस्ट्रेसनको काम सुरु भएको छ। आगामी आर्थिक वर्ष सबै मालपोत कार्यालयबाट सम्पूर्ण सेवा अनलाइन प्रणाली मार्फत प्रवाह हुने व्यवस्था मिलाइनेछ। सरकारले 28,000 मुक्त कमैया पुनः स्थापना गरेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले कार्य प्रारम्भ गरेको छ। आगामी 3 वर्षभित्र सुकुम्बासी एवं अव्यवस्थित बसोबासी समस्याको समाधान गरिनेछ।
सरकारी, सार्वजनिक र गुठी जग्गामा रहेको अतिक्रमण हटाई संरक्षण र उपयोग गर्न प्रदेश, स्थानीय तह र समुदायको समन्वयमा समुदायको सक्रियता र जागरण सरकारी, सार्वजनिक गुठी जग्गाको संरक्षण अभियान सञ्चालन गरिनेछ। माननीय सदस्यहरू, सरकारले उद्यमशीलता, रोजगारी र उत्पादन वृद्धि हुन्छ नेपालको समृद्धिको नीति लिइनेछ। उपलब्ध स्रोत, साधन, पुँजी, सिप एवं प्रविधिको अधिकतम उपयोगबाट औद्योगिक उत्पादकत्व र उत्पादन वृद्धि गर्ने गरी उद्योग क्षेत्रका कार्यहरू सञ्चालन गरिनेछ। उच्च उत्पादकत्व भएका देशलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउने र निर्यातमूलक उद्योगहरूलाई संरक्षण र सहुलियत प्रदान गरिनेछ। औद्योगिक ग्राम, औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रहरूमा आवश्यक पूर्वाधारहरूको विकासका लागि सरकारी लगानी बढाइनेछ। स्थानीय श्रम, सिप, स्रोत तथा साधन प्रयोग गरी एकीकृत रूपमा उद्योग व्यवसायको विकास गर्न 45 स्थानीय तहहरूमा औद्योगिक ग्राम स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको छ। स्थानीय आवश्यकता र सम्भाव्यताका आधारमा औद्योगिक ग्राम विस्तार गरिनेछ। झापाको दमक, सर्लाहीको मूर्तिया, मकवानपुरको मयूरधाप, चितवनको शक्तिखोर, रूपन्देहीको मोतीपुर, बाँकेको नौबस्ता, कैलालीको लम्की र कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्रका लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। दुवै छिमेकी मित्र राष्ट्रहरूको सहकार्यमा अन्तर्देशीय आर्थिक क्षेत्र स्थापनाको कार्य अगाडि बढाइनेछ। सरकारी स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योग एवं संस्थानहरूलाई निजी क्षेत्र समेतको सहभागितामा उपयुक्त व्यवस्थापन विधि र प्रक्रियाबाट अधिकतम क्षमतामा पुनः सञ्चालन गरिनेछ। खाद्य, कृषि तथा वनजन्य वस्तुहरूको प्रशोधन, जनजीवनलाई सुचारू गर्न नभई नहुने वस्तु, औषधि र स्वास्थ्य सामग्री एवं स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गर्ने उद्योगहरूको स्थापना र विस्तारका लागि विशेष प्रोत्साहन गरिनेछ। उत्पादकत्व वृद्धि, औद्योगिक जनशक्तिको उत्पादन, सिप तथा क्षमता विकास र औद्योगिक व्यवसाय प्रवर्धनका लागि राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र र औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुनः संरचना गरी एकीकृत संस्थाको रूपमा सञ्चालन गरिनेछ। यस संस्थाले विश्वविद्यालयहरूसँग समेत सहकार्य गरी उत्पादकत्व तथा उत्पादनशीलता सम्बन्धी अध्ययन, अध्यापन, अनुसन्धान, सिपमूलक तालिम सञ्चालन एवं ज्ञानमा आधारित व्यवसाय प्रवर्धन गर्नेछ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा स्थानीय स्रोत साधनको उपयोग गरी कृषि तथा गैर कृषि उत्पादन, प्रशोधन, रोजगारी सिर्जना र स्थानीय समृद्धिको आधारको रूपमा लघु, घरेलु, साना तथा मझौला उद्यमहरूलाई अभियानको रूपमा विस्तार गर्न अभिप्रेरित गरिनेछ। एकल बिन्दु सेवा केन्द्रले स्वदेशी तथा विदेशी लगानीकर्ता
लाई आवश्यक सबै सेवाहरू एकै थलोबाट उपलब्ध गराउन सुरु गरेको छ। यस केन्द्रलाई आवश्यक अधिकार उपलब्ध गराइनेछ। यस केन्द्रको कार्यप्रणालीलाई पूर्णतः सूचना प्रविधिमा आधारित बनाइनेछ। कम्पनी प्रशासनको कार्य प्रक्रियालाई विकेन्द्रित, सूचना प्रविधिमा आधारित र स्वचालित बनाई कम्पनी दर्ता, नवीकरण वा खारेजी प्रक्रिया सहज र छिटो छरितो बनाइनेछ। गुणस्तर निर्धारण गर्ने संस्थागत क्षमता वृद्धि गरी नेपाली उत्पादन र आयातित वस्तु र सेवाको गुणस्तर निर्धारण गरिनेछ। नेपाल गुणस्तर प्रमाण चिह्न प्रदान गर्ने कार्य विस्तार गरिनेछ। सरकारले देशभित्र रहेका खानी स्थलहरूको अध्ययन र अन्वेषण कार्य अघि बढाएको छ। नवलपरासीमा धौवादी फलाम कम्पनी स्थापना भएको छ। व्यावसायिक फलाम उत्पादनका लागि फलामको परीक्षण कार्य सम्पन्न भएको छ। आगामी आर्थिक वर्षमा आवश्यक पूर्वाधार निर्माण तथा मेसिनरी जडान गरी धौवादी फलाम कम्पनीबाट उत्पादन सुरु गरिनेछ। दैलेख लगायत 10 स्थानमा पेट्रोलियम अन्वेषण कार्य प्रारम्भ भएको छ। आगामी वर्ष दैलेखमा पेट्रोलियम तथा बैतडी र बझाङमा फस्फोराइटको अन्वेषण कार्य सम्पन्न गरिनेछ। बहुमूल्य किमती र अर्ध-किमती पत्थर प्रशोधन गरी निर्यात गर्न प्रोत्साहन गरिनेछ। वातावरणीय क्षति नहुने गरी खानीजन्य निर्माण सामग्री उत्पादन गर्ने उद्योग सञ्चालनमा ल्याइनेछ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय संयन्त्रहरूको उपयोग गरी अन्तर्राष्ट्रिय व्यापार वृद्धि गरिनेछ। निर्यातयोग्य वस्तु तथा सेवाको उत्पादन, प्रशोधन र बजारीकरणमा जोड दिई अति कम विकसित मुलुकको हैसियतमा प्राप्त सौविध्यपूर्ण सुविधाको अधिकतम उपयोग गरिनेछ। नेपाल भारत पारवहन तथा वाणिज्य सन्धिको समग्र पुनरावलोकन गरी नेपाली वस्तुको निर्यातलाई सहज बनाइनेछ। बङ्गलादेश र भुटानसँग सौविध्यपूर्ण व्यापार सम्झौता गरिनेछ। मित्र राष्ट्र चीनसँगको पारवहन सुविधाको उपयोग गरी चिनिया बन्दरगाहहरूबाट तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिनेछ। व्यापार पूर्वाधारको विकास र विस्तार गरी अन्तर्राष्ट्रिय व्यापार लागत कम गरिनेछ। आगामी आर्थिक वर्ष नेपालगञ्जमा एकीकृत जाँच चौकी निर्माण सुरु गरिनेछ। आगामी वर्ष कैलालीको हरैयामा व्यापार विशेष क्षेत्र र कञ्चनपुरको दोधारा चाँदनी स्थित कञ्जभोगमा सुक्खा बन्दरगाह निर्माणको प्रारम्भिक कार्य सुरु गरिनेछ। हुम्लाको यारी, मुस्ताङको कोरला, सङ्खुवासभाको किमाथाङका तथा ताप्लेजुङको ओलाङचुङ गोलामा व्यापार पूर्वाधारको सम्भाव्यता अध्ययन र विकास गरिनेछ। चीनका 4वटा सामुद्रिक र 3वटा स्थल बन्दरगाह नेपालको अन्तर्राष्ट्रिय व्यापारका लागि उपलब्ध भएका छन्। आगामी वर्ष बन्दरगाह सञ्चालन र व्यवस्थापन सम्बन्धी आवश्यक कानुनी व्यवस्था गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। रसुवाको टिमुरेमा यसै वर्ष निर्माण सुरु भएको सुक्खा बन्दरगाहको निर्माण कार्य 1 वर्षभित्र सम्पन्न गरिनेछ। प्राकृतिक स्रोतमा आधारित निकासीजन्य वस्तुहरू, पानी, ढुङ्गा, काठ लगायतको निकासी सम्भावनाको अध्ययन गरी सम्भाव्य बजारको खोजी गरिनेछ।
निर्यात लागत कम गर्न, निर्यात गृह स्थापना गर्नुका साथै एउटै वस्तु उत्पादन गर्ने उत्पादकहरूको समूह बनाई सामूहिक ट्रेडमार्कको प्रयोग गरिनेछ। निर्यात प्रवर्धन र व्यापार विस्तारका लागि समग्र व्यापार क्षेत्रको गुरु योजना तयार गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तीनै तहको सक्रियता र समन्वयमा बजार अनुगमन गरिनेछ। उपभोक्ता हित विपरीत क्रियाकलापमा संलग्न हुने जो कोहीलाई कारबाहीको दायरामा ल्याइनेछ। व्यापारिक फर्मका अभिलेखहरूलाई सूचना प्रविधिमा आधारित बनाइनेछ। निकासी पैठारी सङ्केतलाई वस्तुपरक र सरल बनाइनेछ। र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको भण्डारण क्षमता बढाइनेछ। आन्तरिक वितरण प्रणालीलाई सुदृढ गर्न र आपूर्ति व्यवस्थामा पर्ने आकस्मिक अवरोधलाई सम्बोधन गर्न प्रदेश, जिल्ला र स्थानीय तहसम्म खाद्यान्नको उत्पादन, आपूर्ति र भण्डारणको अद्यावधिक प्रतिवेदन प्राप्त गर्ने प्रणाली विकास गरिनेछ। उपभोग्य खाद्य वस्तुको आन्तरिक वितरण प्रणालीमा सुदृढीकरण र खाद्य उपभोग प्रवृत्तिमा परिवर्तन गरी खाद्यान्नको आयात प्रतिस्थापन गरिनेछ। कृषि उत्पादनको बजार सुनिश्चित गर्न निजी क्षेत्र समेतको सहभागितामा सार्वजनिक गोदामहरू निर्माण गरी खाद्यान्न बैङ्कको रूपमा विकास गरिनेछ। भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएको छ। यसबाट पेट्रोलियम पदार्थको ढुवानी सहज भई लागत कम हुनुका साथै वातावरणीय स्वच्छता प्रवर्धन गर्न सहयोग पुगेको छ। अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिनेछ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइनको अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। चितवन, झापा र सर्लाहीमा पेट्रोलियम पदार्थ भण्डारण गृहको निर्माण कार्य प्रारम्भ गरिनेछ। झापा र धनुषामा ग्यास बोटलिङ प्लान्ट निर्माण कार्य अगाडि बढाइनेछ। माननीय सदस्यहरू, लगातार 2 वर्ष पर्यटक आवागमन सङ्ख्या 11 लाख नागेको छ। सन् 2020 मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु गरिएको नेपाल भ्रमण वर्ष कोभिड-19 का कारण स्थगित गर्न बाध्य हुनु परेको छ। यस सरकारले पर्यटन क्षेत्रमा कोभिड-19 ले पारेको प्रभाव र बाह्य कारण समेतले पार्ने प्रभावको अध्ययन गरी पुनरुत्थान लगायत दिगो पर्यटनका कार्यक्रम कार्यान्वयन गर्नेछ। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माण गरिएको छ। आगामी वर्ष यस विमानस्थललाई पूर्णतः बुटिक विमानस्थलमा रूपान्तरण गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सञ्चालनको पूर्व तयारी गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिनेछ। थप 8 वटा आन्तरिक विमानस्थलको धावन मार्ग कालोपत्रे गरिएको छ। हालसम्म 8 वटा विमानस्थलबाट रात्रिकालीन उडान तथा अवतरण सुरु भएको छ। आगामी आर्थिक वर्ष थप 2 वटा आन्तरिक विमानस्थलको निर्माण सम्पन्न गरिनेछ। 3 वटा विमानस्थलको धावन मार्ग कालोपत्रे गरिनेछ। तेह्रथुमको चुवानडाँडा र काभ्रेपलाञ्चोकको उपयुक्त स्थानमा आन्तरिक विमानस्थल निर्माण कार्य अघि बढाइनेछ।
सम्भाव्य पहाडी र हिमाली क्षेत्रमा अत्याधुनिक सुविधासहितका हिल स्टेसन र पर्यटकीय सेवा सुविधा भएका होटल तथा रिसोर्टका पूर्वाधार विकास गर्न प्रोत्साहित गरिनेछ। पर्यटकीय होटल तथा रिसोर्टहरूसँग अग्र सम्बन्ध विकास गर्ने गरी स्थानीय स्तरमा अर्गानिक कृषि उत्पादनका ठूला फार्म सञ्चालनमा ल्याउन प्रोत्साहन गरिनेछ। हवाई उड्डयन क्षेत्रमा नियामक र सेवा प्रदायक कार्यका लागि छुट्टै संस्थागत व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। लुम्बिनीमा निर्माणाधीन 5000 व्यक्ति क्षमताको ध्यान केन्द्र तथा सभा हलको निर्माण सम्पन्न गरी सञ्चालन गरिनेछ। लुम्बिनी क्षेत्र विस्तार गर्न बृहत्तर लुम्बिनी अवधारणा कार्यान्वयनमा ल्याइनेछ। रामग्राम गुरु योजना कार्यान्वयन गरिनेछ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अघि बढाइनेछ। नेपालको भाषा साहित्य कला संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धन गरिनेछ। प्रतिलिपि अधिकार प्रत्याभूत गरिनेछ। माननीय सदस्यहरू, कुल 91% नेपालीलाई आधारभूत स्तरको खानेपानी सुविधा पुर्याइएको छ। आकस्मिक र विपदका अवस्थामा तथा ग्रामीण बस्तीहरूमा खानेपानी सेवा पुर्याउन 7 प्रदेशमा वाटर एम्बुलेन्स सञ्चालनमा ल्याइएको छ। यो सेवालाई थप विस्तार गरिनेछ। आगामी आर्थिक वर्षमा 94% जनसङ्ख्यालाई आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराइनेछ। आगामी 3 वर्षभित्र सङ्घ प्रदेश र स्थानीय तहको सहलगानीमा सबै घरमा खानेपानी सुविधा पुर्याइनेछ। मेलम्ची खानेपानी आयोजनाबाट छिट्टै काठमाडौँमा पानी ल्याउने गरी कार्यान्वयनलाई तीव्रता दिइएको छ। आगामी आर्थिक वर्षभित्र यस आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरिनेछ। याङ्री र लार्के खोलाबाट थप पानी उपलब्ध हुने गरी आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गरिनेछ। शुद्ध खानेपानीको आपूर्तिलाई दिगो बनाउन महाकाली, कर्णाली, बबई र कोशी लगायतका नदीमा आधारित थोक वितरण प्रणाली तथा जलाशययुक्त खानेपानी आयोजनाको विस्तृत अध्ययन गरी कार्यान्वयन गरिनेछ। तराई मधेस क्षेत्रका 20 जिल्लामा 411 किलोमिटर ढल निर्माण भएको छ। सरसफाइका लागि चेतनामूलक कार्यक्रमका साथै विशेष कार्यक्रमहरू सञ्चालन गरिएका छन्। स्थानीय तह र प्रदेश सरकारको सहभागितामा सरसफाइ सम्बन्धी क्रियाकलापहरू सञ्चालन गरिनेछ। मुख्य सहरहरू र सहर उन्मुख क्षेत्रहरूमा ढल निर्माण र फोहोर प्रशोधन तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सदस्यहरू, यस सरकारले भौतिक पूर्वाधारको विकासलाई उच्च प्राथमिकता दिएको छ। नागरिकको जीवनयापनलाई सहज बनाउने, कृषि उद्योग लगायतका उत्पादन क्षेत्रका लागि आधार निर्माण गर्ने, रोजगारी प्रवर्धन गर्ने र उच्च आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी सडक, ऊर्जा, सिँचाइ र शहरी पूर्वाधारहरूको विकास गरिनेछ। अत्यावश्यक पूर्वाधारको अभाव रहेका स्थानहरूमा नयाँ पूर्वाधार निर्माण गरिनेछ। विद्यमान पूर्वाधारहरूको क्षमता विस्तार, गुणस्तर सुधार, स्तर वृद्धि एवं समयानुकूल मर्मत सम्हार गरिनेछ। राष्ट्रिय महत्त्वका
पूर्वाधारहरू अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम निर्माण गरिनेछ। सडक दुर्घटना न्यून गर्न राष्ट्रिय राजमार्ग निर्माण तथा स्तर उन्नति गर्दा सडक सुरक्षा परीक्षण गरी सडक सुरक्षा र सौन्दर्यका आधारभूत पूर्वाधारहरू निर्माण गरिनेछ। यस सरकारले कार्यभार सम्हालेपछि 3663 किलोमिटर सडक कालोपत्रे भएको छ। देशभर 325 सडक पुल निर्माण भएका छन्। आगामी आर्थिक वर्षमा 300 सडक पुलको निर्माण सम्पन्न गरिनेछ। सडक कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिइनेछ। मदन भण्डारी राजमार्गलाई 5 वर्षभित्र सम्पन्न गर्ने गरी आगामी आर्थिक वर्ष 155 किलोमिटर सडक कालोपत्रे गर्नुका साथै झापा धरान खण्डमा पुल तथा सडक निर्माण कार्य थालिनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायण घाट बुटवल खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य सुरु भएको छ। पूर्व पश्चिम राजमार्गको सम्पूर्ण खण्डलाई 4 लेनको द्रुत मार्गको रूपमा विकास गरिनेछ। यस मार्गको नारायण घाट बुटवल खण्ड र कमला कञ्चनपुर खण्डको विस्तार कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्य अघि बढेको छ। यो द्रुत मार्गको निर्माण आगामी 3 वर्षमा सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्षमा यस सडकमा पर्ने जटिल प्रकृतिका पुल तथा सुरुङ निर्माण कार्य प्रारम्भ गरिनेछ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षमा मध्य पहाडी पुष्पलाल लोकमार्गको 300 किलोमिटर, हुलाकी राजमार्गको 250 किलोमिटर र उत्तर दक्षिण लोकमार्ग अन्तर्गतको काली गण्डकी कोरिडोरको 90 किलोमिटर सडक कालोपत्रे गरिनेछ। कोशी र कर्णाली कोरिडोर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गरी स्तर उन्नति थालिनेछ। नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। नागढुङ्गा नौबिसे सडक खण्डको 2.68 किलोमिटर मध्ये 1 किलोमिटर सुरुङ निर्माण कार्य सम्पन्न गरिनेछ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण प्रारम्भ गरिनेछ। बेत्रावती स्यापुरबेसी टोखा छहरे गुर्जे भन्ज्याङ खुटिया दिपायल लगायतका सुरुङ निर्माण कार्य अगाडि बढाइनेछ। गल्छी त्रिशुली मैलुङ सडक खण्डको स्तरोन्नति सम्पन्न गरी मैलुङ स्यापुरबेसी रसुवागढी सडक खण्डको स्तरोन्नति कार्य सुरु गरिनेछ। यसै आर्थिक वर्षभित्र भारतको जयनगरदेखि बिजलपुरासम्म रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण सम्बन्धी विस्तृत आयोजना प्रतिवेदन तयार भएको छ। काठमाडौँ पोखरा लुम्बिनी काठमाडौँ मेट्रो भारतीय सीमाबाट नेपालका महत्त्वपूर्ण औद्योगिक तथा व्यापारिक क्षेत्र जोड्ने तथा चीन र भारतबाट काठमाडौँ जोड्ने रेलमार्ग निर्माण कार्यको प्रारम्भिक अध्ययन सम्पन्न भएको छ।
आगामी आर्थिक वर्षमा रसुवागढी काठमाडौँ रेलमार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक कार्य सुरु गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजनाको पूर्व तयारीका कार्य सम्पन्न गरी काँकरभिट्टा इनरुवा खण्डको निर्माण प्रारम्भ गरिनेछ। सार्वजनिक यातायात सेवालाई सहज, पहुँचयोग्य, यात्रु-मैत्री, विश्वसनीय, सुरक्षित र लागत प्रभावी बनाइनेछ। विद्युतीय यातायात प्रणालीलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक यातायात प्राधिकरण स्थापना गरी यातायात प्रणालीको व्यवस्थापन र नियमनलाई प्रभावकारी बनाइनेछ। नेपालको आफ्नै ध्वजावाहक पानी जहाज भारतको आन्तरिक जलमार्गबाट समुद्रसम्म जान सक्ने गरी तयारी गरिएको छ। आगामी आर्थिक वर्षदेखि यस जलमार्गको प्रयोग गरी अन्तर्राष्ट्रिय व्यापारका लागि नेपाली पानी जहाज सञ्चालन गर्न कानुनी व्यवस्था गरिनेछ। भारतीय आन्तरिक जलमार्गसँग जोडिने गरी कोशी, गण्डकी र कर्णाली जलमार्ग विकास गरिनेछ। गण्डकी नदीलाई भारतीय आन्तरिक जलमार्गसँग जोड्ने र उपयुक्त स्थानमा टर्मिनल निर्माणको अध्ययन सुरु गरी 3 वर्षभित्र गण्डकी नदीमा जल यातायात सञ्चालन गरिनेछ। स्थानीय पूर्वाधार निर्माणको गुरु योजना तयार गरी कार्यान्वयन गरिनेछ। प्रदेश राजधानीसँग स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माण कार्यलाई तीव्रता दिइनेछ। माननीय सदस्यहरू, यस सरकारले सङ्घीय संसद भवनको निर्माण सुरु गरेको छ। यस भवनको निर्माण कार्य आगामी 3 वर्षमा सम्पन्न हुनेछ। ललितपुरको गोदावरीमा 3000 र रूपन्देहीको बुटवलमा 1200 व्यक्ति क्षमताको अन्तर्राष्ट्रिय सभा हल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आगामी आर्थिक वर्ष यी सभा हलहरू सञ्चालनमा आउनेछन्। भक्तपुरको सानो ठिमीमा 5000 क्षमताको स्थायी आधुनिक सभा हल निर्माण कार्य प्रारम्भ गरिनेछ। पूर्वाधार विकास र सेवा प्रवाहका लागि कठिन, छरिएर रहेका र भौगोलिक दृष्टिले असुरक्षित, अपायक एवं जोखिमयुक्त बाह्य स्रोत समेत जुटाई बुढी गण्डकी तथा पश्चिम सेती जलविद्युत आयोजनाहरू अगाडि बढाइनेछ। नेपालको पानी जनताको लगानी अन्तर्गत माथिल्लो अरुण, तामाकोशी 5, फुकोट, कर्णाली र जगदुल्ला जलविद्युत आयोजनाको अध्ययन सम्पन्न गरी निर्माण प्रारम्भ गरिनेछ। तमोर र माडी जलाशययुक्त जलविद्युत आयोजनाको अध्ययन सम्पन्न गरी सार्वजनिक निजी साझेदारीमा निर्माण कार्य अघि बढाइनेछ। दुधकोशी जलाशययुक्त आयोजनाको निर्माण प्रारम्भ गरिनेछ। पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदनलाई अन्तिम रूप दिई आयोजना विकास कार्य अघि बढाइनेछ। आन्तरिक र अन्तर्देशीय विद्युत प्रसारण लाइनको सुदृढीकरण, विस्तार एवं स्तरोन्नति गरी विद्युत वितरण प्रणालीलाई प्रभावकारी र भरपर्दो बनाइनेछ। नेपालभर 66 केभी भन्दा बढी क्षमताको 4200
51 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण भएको छ। आगामी आर्थिक वर्षमा यस्तो प्रसारण लाइनको लम्बाइ 5730 सर्किट किलोमिटर पुर्याइनेछ। निर्माणाधीन 66 केभी भन्दा उच्च भोल्टेजका हेटौडा ढल्केबर इनरुवा, हेटौडा भरतपुर बर्दघाट, कालीगण्डकी कोरिडोर, मर्स्याङ्दी कोरिडोर विद्युत प्रसारण लाइनहरूको निर्माण कार्यमा तीव्रता दिइनेछ। बुटवल कोहलपुर भेरी कोरिडोर, कोशी कोरिडोर प्रसारण लाइनहरूको अध्ययन सम्पन्न गरी निर्माण सुरु गरिनेछ। न्यू बुटवल गोरखपुर दोस्रो अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण कार्य अघि बढाइनेछ। लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटवल 400 केभी प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ। सिँचाइ र कृषिका लागि आवश्यक विद्युत प्राथमिकताका साथ उपलब्ध गराउने गरी विद्युत सेवा विस्तार गरिनेछ। मित्र राष्ट्र भारत र बङ्गलादेशको विद्युत बजारमा पहुँच स्थापित गरी विद्युत व्यापार गर्ने व्यवस्था मिलाइनेछ। विद्युतीय सवारी साधनको प्रयोगलाई देशव्यापी बनाउन प्रमुख राजमार्गहरूमा चार्जिङ स्टेसनहरू स्थापना गरिनेछ। सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहर सञ्चालन गरिनेछ। रानी जमरा गुलरिया सिँचाइ आयोजनाको शाखा नहर र विद्युत गृहको निर्माण सम्पन्न गरी 14,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउनुका साथै 4.7 मेगावाट विद्युत उत्पादन सुरु गरिनेछ। भेरी बबई डाइभर्सन आयोजनाको हेडवर्क्स तथा विद्युत गृह निर्माण अघि बढाइनेछ। बबई सिँचाइ आयोजनाको पश्चिम मूल तथा शाखा नहरहरूको विस्तार गरी थप 7,500 हेक्टरमा सिँचाइ सेवाको विस्तार गरिनेछ। महाकाली सिँचाइ आयोजना र प्रगन्ना तथा बड्कापथ सिँचाइ आयोजनाको मूल नहर विस्तारको कार्य अघि बढाइनेछ। प्रदेश नम्बर 2 को 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने गरी आगामी आर्थिक वर्षमा सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ तथा हेडवर्क्सको निर्माण कार्य सुरु गरिनेछ। एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम मार्फत सौर ऊर्जा समेतको प्रयोग गरी पहाडी तथा हिमाली क्षेत्रका कृषियोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। तराई मधेसका कृषियोग्य पकेट क्षेत्रमा सतह तथा भूमिगत जल सिँचाइको संयोजनात्मक उपयोग गरी समृद्ध तराई मधेस विशेष कार्यक्रम मार्फत आगामी आर्थिक वर्ष थप 18,500 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरिनेछ। तमोर चिसाङ माडीदाङ कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको अध्ययन सम्पन्न गरी सम्भाव्यता तथा प्राथमिकताका आधारमा कार्यान्वयन अघि बढाइनेछ। नदी नियन्त्रणका लागि 1070 किलोमिटर तटबन्ध निर्माण गरिएको छ। आगामी वर्ष मानव बस्ती कृषियोग्य जमिन
र अन्य स्रोत सम्पदालाई क्षति हुनबाट बचाउन कोशी, कमला, नारायणी र कर्णाली नदी नियन्त्रणका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नदी नियन्त्रणमा स्थानीय सामग्रीको प्रयोग गरी जैविक प्रविधि अवलम्बन गरिनेछ। त्रियुगा नदी नियन्त्रण कार्य अगाडि बढाइनेछ। नदी उकासबाट प्राप्त जमिनमा कृषि उत्पादन वृद्धि गर्नुका साथै रोजगारीका अवसर सिर्जना गरिनेछ। मौसम तथा बाढी सम्बन्धी पूर्व सूचनालाई समयमै सम्प्रेषण गरी विपदबाट हुन सक्ने जनधन तथा पूर्वाधारहरूमा हुने क्षतिको जोखिमलाई न्यून गर्न आगामी वर्ष थप 2 स्थानमा मौसमी राडार सञ्चालन गरिनेछ। द्विपक्षीय संयन्त्रहरूलाई प्रभावकारी बनाई सीमा क्षेत्रमा हुने कटान र डुबानको समस्यालाई दिगो रूपमा समाधान गरिनेछ। समस्याग्रस्त स्थलहरूको संयुक्त अनुगमन तथा निरीक्षण कार्यलाई नियमित र प्रभावकारी बनाइनेछ। माननीय सदस्यहरू, राज्य प्रणाली र सेवा प्रवाहका कार्यहरूमा अत्याधुनिक प्रविधि प्रयोग गरी सुशासन सहितको डिजिटल नेपाल निर्माण गर्ने यस सरकारको प्रतिबद्धता हो। यसका लागि सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादकत्व र उत्पादन अभिवृद्धि गरी आर्थिक सामाजिक रूपान्तरण गरिनेछ। सबै सरकारी सेवालाई गुणस्तरीय सूचना प्रविधिमा आधारित गराउने लक्ष्य अनुरूप देशभरका 431 स्थानीय तहका कार्यालय, 3612 वडा कार्यालय, 2546 स्वास्थ्य केन्द्र र 2948 सामुदायिक माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याइएको छ। ब्रोडब्यान्ड इन्टरनेट सेवालाई गुणस्तरीय र भरपर्दो बनाइनेछ। इन्टरनेट सेवा सुलभ, सहज र सरल रूपमा उपलब्ध गराउन सेवा प्रदायकहरूको साझेदारीमा पूर्वाधार निर्माण गरी सहप्रयोग गर्ने व्यवस्था मिलाइनेछ। सरकारी निकायहरूले प्रयोगमा ल्याएका एप्सहरूलाई एकीकृत तथा अन्तर आबद्ध गरी सरकारी सेवा प्रवाहलाई सहज र प्रविधि मैत्री बनाइनेछ। एकीकृत एप्स मार्फत सरकारी काम कारबाहीको अनुगमन, गुनासो सुनवाई तथा सम्बोधन हुने व्यवस्था मिलाइनेछ। 2 वर्षभित्र सबै सरकारी कारोबार नगद रहित बनाइनेछ। व्यक्ति बीचको कारोबार र सबै किसिमका व्यवसायको भुक्तानी विद्युतीय माध्यमबाट गर्न सकिने व्यवस्था गरिनेछ। दूरसञ्चार सेवाको विस्तार गर्न उच्च हिमाली भेगमा ब्रोडब्यान्ड सहितको इन्टरनेट सेवा उपलब्ध गराउन एवं ब्यान्डविड्थको भुक्तानीका लागि रकम विदेशी नदिनका लागि आगामी 2 वर्षभित्र नेपालको आफ्नै स्याटेलाइट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सुरक्षित छापाखाना स्थापना गरी अन्तःशुल्क, स्टिकर, हुलाक टिकट, जग्गा धनी प्रमाणपूर्जा र सार्वजनिक महत्त्वका कागजातहरूको सुरक्षण मुद्रण गरिनेछ।
आम सञ्चार क्षेत्रलाई मर्यादित र व्यावसायिक बनाई स्थिरता, स्थायित्व र विकासमा सञ्चार जगतको योगदान प्रवर्धन गर्न कानुनी र संस्थागत सुधार गरिनेछ। पत्रकार दुर्घटना बिमा र पत्रकार वृत्ति कोषलाई सञ्चारकर्मीहरूको हितमा परिचालन गरिनेछ। हुलाक सेवाको पुनः संरचना गरी नागरिकता, राहदानी लगायतका दस्तावेज हुलाक मार्फत सम्बन्धित स्थानमा पुर्याउने व्यवस्था गरिनेछ। नागरिकका वैयक्तिक तथा जैविक विवरण समेटिएको एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरिनेछ। आगामी 3 वर्षभित्रमा सबै नागरिकलाई पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ। राज्यबाट प्रवाह हुने सेवा सुविधालाई यस प्रणालीमा आबद्ध गरिनेछ। आगामी 3 वर्षभित्रमा सबै स्थानीय तहबाट अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता गर्ने व्यवस्था मिलाइनेछ। विद्युतीय राहदानी कार्यान्वयनमा ल्याई राहदानी सम्बन्धी सेवा प्रवाहलाई थप सुरक्षित, प्रविधियुक्त र गुणस्तरीय बनाइनेछ। माननीय सदस्यहरू, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक सम्बन्धी कार्यमा संलग्न सरकारी निकाय एवं सङ्घ-संस्थाको पुनः संरचना गरी समाज कल्याणका लक्षित कार्यक्रमहरूलाई एकीकृत र परिणाममुखी बनाइनेछ। एकीकृत सामाजिक विकास ऐन तर्जुमा गरिनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उद्यमशीलता विकास, वित्तीय पहुँच वृद्धि, प्रविधि सहयोग र उत्पादित वस्तुको बजारीकरणमा सहयोग गरी महिला सशक्तिकरण गरिनेछ। सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरिनेछ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार कार्यलाई थप सुविधासहित विस्तार गरिनेछ। महिला हिंसा, मानव बेचबिखन तथा ओसार पसारको जोखिम कम गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेद तथा सबै प्रकारका कुरीति तथा कुसंस्कारको अन्त्यका लागि प्रदेश र स्थानीय तहको सहकार्य र समन्वयमा सामाजिक रूपान्तरणको अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला सञ्चालन गरिनेछ। बालबालिका सम्बन्धी राष्ट्रिय रणनीति तयार गरी कार्यान्वयन गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्य र समन्वयमा बाबुआमा तथा अभिभावकको मृत्यु भई वा अन्य कारणले असहाय भएका वा सडकमा बेवारिसे अवस्थामा रहेका बालबालिकाको उद्धार तथा संरक्षण गरिनेछ। सरकारले अशक्त, असहाय, बेसहारा ज्येष्ठ नागरिकको प्राथमिकताका साथ संरक्षण गर्नेछ। स्वास्थ्य उपचारको सुविधासहित ज्येष्ठ नागरिक गृहहरू स्थापना गरिनेछ। अन्तर्पुस्ता ज्ञान, अनुभव र सिप हस्तान्तरणका लागि स्थानीय तहको सहभागितामा ज्येष्ठ नागरिक मिलन केन्द्रहरूलाई व्यवस्थित र विस्तार गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, मनोरञ्जन,
खेलकुद, रोजगारी र आय आर्जनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। असहाय, स्वास्थ्य जोखिममा रहेका, घर बाहिर अलपत्र परेका, आश्रयहीन व्यक्तिहरूको उद्धार, उपचार तथा पुनर्स्थापना गरिनेछ। सरकारले यस कार्यमा संलग्न व्यक्ति तथा सङ्घ संस्थाहरूको योगदानको कदर गर्दै आवश्यक सहयोग, समन्वय र सहकार्य गर्नेछ। माननीय सदस्यहरू, युवाको क्षमता अभिवृद्धिका लागि सबै प्रदेशमा युवा नवप्रवर्तन केन्द्र स्थापना गरिनेछ। स्वास्थ्य सचेतना, सरसफाई, विपद व्यवस्थापन तथा वातावरण संरक्षण र सामाजिक कुरीति, अन्धविश्वास विरुद्धको सामाजिक जागरण कार्यमा स्काउट र युवा स्वयंसेवक परिचालन गरिनेछ। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले हालसम्मकै सबैभन्दा बढी 51 स्वर्ण सहित 207 पदक जितेको छ। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्न सक्ने गरी खेलाडीको क्षमता विकास गरिनेछ। स्थानीय, प्रादेशिक तथा राष्ट्रिय स्तरमा सुविधा सम्पन्न खेलकुद पूर्वाधारको निर्माण तथा स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्ने कार्य अघि बढाइनेछ। निजी क्षेत्रबाट पहल गरिएका खेलकुद पूर्वाधार निर्माणलाई प्रोत्साहन गरिनेछ। माननीय सदस्यहरू, यस प्रकारको विधिको शासन, यस सरकारले विधिको शासन, पारदर्शिता, नतिजामुखी व्यवस्थापन र जवाफदेही जस्ता प्रभावकारी सरकारका मूलभूत मान्यतालाई थप दृढताका साथ अवलम्बन गर्नेछ। सार्वजनिक सेवामा समतामूलक पहुँच सुनिश्चित गरी सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता वृद्धि गरिनेछ। प्रत्येक नागरिकले आफ्नो क्षमता विकास गर्ने एवं क्षमता र योग्यताको आधारमा अवसर प्राप्त गर्ने प्रणाली कार्यान्वयनमा ल्याइनेछ। कार्य सम्पादन सम्झौतालाई नतिजा सूचकमा आधारित गराई थप प्रभावकारी बनाइनेछ। नीति कार्यक्रमको कार्यान्वयनबाट हासिल हुने उपलब्धिलाई नतिजा सूचकका आधारमा प्रतिवेदन र समीक्षा गरिनेछ। सरकारले कुनै पनि तहमा हुने कुनै पनि स्वरूपको भ्रष्टाचार सहने छैन। भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको नीति हो। निगरानी, अनुसन्धान र छानबिन कार्यलाई थप सशक्त बनाई भ्रष्टाचार, अनियमितता, सरकारी सम्पत्तिको अनधिकृत प्रयोग, अपचलन तथा दोहन गर्ने जुनसुकै व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। सुशासन, प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारी, गैरसरकारी र निजी सबै क्षेत्रमा सदाचार प्रणालीको विकास गरिनेछ। म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमानदार भएर काम गर्नेछु भन्ने प्रतिज्ञासहितको कार्य संस्कृतिको प्रवर्धन गरिनेछ।
वित्तीय अपराध नियन्त्रणलाई थप सशक्त बनाउन सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण रणनीति तथा कार्य योजना 2076-81 को प्रभावकारी कार्यान्वयन गरिनेछ। सार्वजनिक खरिदलाई पारदर्शी, प्रतिस्पर्धी र मितव्ययी बनाई खरिद सुशासन कायम गरिनेछ। सार्वजनिक खरिद कानुनको संशोधन गरिनेछ। निर्माण व्यवसायीको प्राविधिक तथा आर्थिक क्षमता, पूर्व कार्य सम्पादन स्थिति, कामको गुणस्तर, कार्यान्वयनमा रहेका ठेक्का सङ्ख्या सहितको प्रोफाइल अद्यावधिक गरिनेछ। निर्माण व्यवसायीसँग सम्बन्धित सबै पक्षको विश्लेषण नगरी थप ठेक्का दिएको कारणबाट तोकिएको समय, लागत, गुणस्तर सहितको कार्य सम्पादन नभएका ठेक्का दिने पदाधिकारीलाई जिम्मेवार बनाइनेछ। त्रुटिपूर्ण परामर्श दिने परामर्शदातालाई जिम्मेवार बनाइनेछ। माननीय सदस्यहरू, सुशासन, शान्ति, सुरक्षा र अपराध अनुसन्धानमा उल्लेख्य सुधार भएको छ। सुरक्षा निकायहरूको क्षमता वृद्धि गरी आम जनताले महसुस गर्न सक्ने गरी शान्ति सुरक्षाको व्यवस्था मिलाइएको छ। क्षमता वृद्धि गरी आम जनताले महसुस गर्न सक्ने गरी शान्ति सुरक्षाको व्यवस्था मिलाइएको छ। नेपाल सार्क मुलुकहरूमध्ये विधिको शासन सम्बन्धी सूचाङ्कमा दोस्रो र विश्व शान्तिको सूचाङ्कमा तेस्रो स्थानमा रहन सफल भएको छ। नागरिकहरूले निर्भयपूर्वक जीवनयापन र पेशा व्यवसाय गर्न सक्ने गरी शान्ति सुव्यवस्था कायम गर्न सरकारले सुरक्षा व्यवस्था सुदृढ बनाउनेछ। सरकार मानव अधिकार र मौलिक स्वतन्त्रताका विश्वव्यापी मान्यताप्रति प्रतिबद्ध छ। राज्य विरुद्धको अपराधमा संलग्न हुने, राष्ट्रिय एकता एवं सामाजिक सद्भाव बिथोल्ने, संविधान तथा कानुन विपरीतका कार्य गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याइनेछ। अपराधिक कार्यमा संलग्न हुने, शान्ति सुरक्षामा खलल पुर्याउने र कुनै प्रकारले समाजमा भ्रम, द्वेष, हिंसा, आतंक फैलाउने लगायतका क्रियाकलापमा संलग्न हुनेलाई कानुनी कारबाही गर्न कुनै कसर बाँकी राखिने छैन। अपराध अनुसन्धान र अभियोजनलाई तथ्यपरक र वैज्ञानिक बनाइनेछ। सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार र जनशक्ति सहित थप बोर्डर आउटपोस्ट स्थापना गरिनेछ। अध्यागमन प्रणालीलाई अत्याधुनिक एवं प्रविधि मैत्री बनाइनेछ। नेपाल प्रवेश गर्ने सबै विदेशी नागरिकहरूको अभिलेखलाई थप व्यवस्थित गरिनेछ। प्रदेशसँगको समन्वयमा कारागारहरूको भौतिक पूर्वाधार विकास गरी व्यवस्थापन सुधार गरिनेछ। कैदी बन्दीहरूको श्रम र सिपलाई उत्पादनमूलक कार्यमा उपयोग गरिनेछ। विपदको पूर्व तयारीका लागि सम्भाव्य जोखिमको पहिचान र न्यूनीकरण गर्ने, क्षतिको पूर्वानुमान गर्ने र सतर्कताका लागि पूर्व चेतावनी गर्ने प्रणाली विकास गरिनेछ। विपद व्यवस्थापनका पूर्वाधार निर्माण गरी सबै तहमा आवश्यक सामग्रीको भण्डारण गरिनेछ। सङ्घ
प्रदेश र स्थानीय तह, निजी क्षेत्र तथा समुदायको समन्वय एकीकृत रूपमा खोज, उद्धार र राहतको व्यवस्था मिलाइनेछ। विगत लामो समयदेखि पुनः हुन नसकेका विपद प्रभावितहरूलाई पुनः स्थापना गर्ने कार्यलाई तीव्रता दिइनेछ। विपद व्यवस्थापनका लागि जिम्मेवार निकायहरूको क्षमता विकास गरिनेछ। न्याय सम्पादनलाई छिटो छरितो बनाइनेछ। सहज पहुँचयुक्त न्याय प्रणालीको प्रवर्धन गरिनेछ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयन गरिनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कार्य सम्पन्न गरिनेछ। विगतको जनआन्दोलन र द्वन्द्वकालमा घाइते भई थप उपचारको आवश्यकता भएका व्यक्तिहरूको उपचार गर्ने व्यवस्था मिलाइनेछ। आन्दोलन र द्वन्द्वबाट घाइते तथा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई रोजगारी र स्वरोजगारका अवसर उपलब्ध गराउन प्रविधि तालिम र वित्तीय पहुँचको व्यवस्था गरिनेछ। नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूलाई आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराई दक्ष, व्यावसायिक र उच्च मनोबलयुक्त बनाइनेछ। सुरक्षाकर्मीहरूलाई नियमित तालिम प्रदान गरी क्षमतावान बनाइनेछ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सञ्चालनको आवश्यक तयारी पूरा गरिनेछ। सैनिक सामग्री उत्पादनमा राष्ट्रिय क्षमता वृद्धि गरिनेछ। राष्ट्रिय एकीकरण पदमार्गको संरक्षण र प्रवर्धन गरिनेछ। राष्ट्रिय योजना आयोगलाई विकास नीति, कार्यक्रम र आयोजनाको मूल्याङ्कन एवं अनुसन्धानमा केन्द्रित गरिनेछ। आगामी वर्ष राष्ट्रिय जनगणना, नेपाल जीवनस्तर मापन सर्वेक्षण, औद्योगिक गणना तथा सुख सर्वेक्षण सम्पन्न गरिनेछ। माननीय सदस्यहरू, नेपालले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रभावकारी, अर्थपूर्ण र सम्मानजनक सहभागिता जनाएको छ। सरकारको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिले नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास र अभिरुचि बढेको छ। नेपालको प्रतिष्ठा वृद्धि भएको छ। सरकारले अवलम्बन गरेका स्पष्ट र परिपक्व नीतिहरूबाट छिमेकीहरूसँग विश्वास, समझदारी र सहयोगमा अभिवृद्धि भई सम्बन्धले नयाँ उचाइ लिएको छ। अन्य मित्र राष्ट्र एवं विकास साझेदारहरूसँगको समग्र सम्बन्ध थप सुदृढ भएको छ। चीनका राष्ट्रपतिबाट 23 वर्षपछि र भारतका प्रधानमन्त्रीबाट एउटै कार्यकालमा 4 पटक भएको नेपाल भ्रमणले छिमेकी मित्र राष्ट्रसँगको नेपालको सम्बन्ध मजबुत बनेको छ। मैले गरेको मित्र राष्ट्र चीन, जापान र म्यानमारको भ्रमण तथा नेपालका प्रधानमन्त्रीबाट भएको मित्र राष्ट्र भारत, चीन, भियतनाम, कम्बोडिया, बेलायत, फ्रान्स र कोस्टारिकाको भ्रमणले नेपालको वैदेशिक सम्बन्धलाई अझ सुदृढ बनाएको छ। यी भ्रमणहरूका अवसरमा नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने, विकास र समृद्धिलाई सघाउ पुर्याउने र पारस्परिक लाभमा आधारित सहयोगका क्षेत्रहरू विस्तार गर्ने महत्त्वपूर्ण सन्धि सम्झौताहरू सम्पन्न भएका छन्। नेपालको परराष्ट्र नीति राष्ट्रिय हित, पारस्परिक लाभ र सम्मान, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित हुनेछ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण, सीमाको सुरक्षा र नेपालीको हक हितको संरक्षण एवं प्रवर्धन गर्दै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप सुदृढ बनाइनेछ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि नक्सा
तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुग्ने गरी आर्थिक कूटनीति सञ्चालन गरिनेछ। नेपाली कूटनीतिक नियोगहरूलाई व्यापार विस्तार, विकास सहायता र लगानी वृद्धि, प्रविधि विकास र हस्तान्तरण, पर्यटन प्रवर्धन एवं सुरक्षित र मर्यादित वैदेशिक रोजगारीका लागि परिचालन गरिनेछ। विदेशमा रहेका प्रतिभाशाली नेपाली तथा गैर आवासीय नेपालीहरूले आर्जन गरेको ज्ञान र सिपलाई राष्ट्रिय विकास अभियानमा उपयोग गरिनेछ। गैर आवासीय नेपालीहरूको पुँजी र प्रविधि देश विकासमा उपयोग गर्न प्रेरित गरिनेछ। कोभिड-19 को कारणले आयोजना गर्न सम्भव नभएको सगरमाथा संवाद उपयुक्त समयमा आयोजना गरिनेछ। प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, संघीय संसदका माननीय सदस्यहरू, नेपाल सरकारले राजनीतिक, सामाजिक, आर्थिक उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत बनाउने, राष्ट्रिय हितको प्रवर्धन गर्ने, राष्ट्रिय गौरव, सम्मान र स्वाभिमान वृद्धि गर्ने, छिमेकी मित्र राष्ट्र र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउने, कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण गर्ने र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रहरूलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छ। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट उच्च दरको आर्थिक वृद्धि हासिल हुनेछ, राष्ट्रिय पुँजी वृद्धि हुनेछ, महामारीको असर न्यून गर्दै आर्थिक सामाजिक क्षेत्र थप गतिशील हुनेछ, पारस्परिक सम्मान र अवसरसहित सामाजिक न्याय कायम हुनेछ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान पुग्नेछ। यी नीति तथा कार्यक्रमको कार्यान्वयनमा सरकारलाई सबैबाट सक्रिय सहयोग हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा मुलुकको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल, राष्ट्र सेवक, निजी, सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, आम सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको विकासमा सहयोग पुर्याउने छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू, विकास साझेदारहरू र गैर आवासीय नेपाली समुदायलाई धन्यवाद दिन्छु। धन्यवाद। माननीय सदस्यहरू, बैठक स्थगित भए पश्चात पनि आफ्नो स्थानमा उभिएर सम्माननीय राष्ट्रपति महोदयलाई विदाई गर्न हुन माननीय सदस्यहरूलाई आग्रह गर्दछु। माननीय सदस्यहरू, संघीय संसदको दुवै सदनको संयुक्त बैठक यही स्थगित हुन्छ।